लेख्छ विशेष पार्छ निकाल्छ तर बुद्ध जन्मेको देशमा बुद्धि ग निकाल्छ बुद्धि बढाउने वनस्पतिहरू नचिनेर नखाएर हाम्रो बुद्धि तेजिलो नभएको हो साथीहरू म बिरामी हुँदा चाहिँ आमाले यसको रस पिनेर खुवाइदिनु भयो बौद्धिक क्षमता र बुद्धिमा यसलाई वरदान साबित गरेको छ हेलो साथीहरू हजुरलाई फेरि एकचोटि आन्केटी स्वागत छ म पृथ्वी विक्रम बस्नेत र हजुरहरूको बिचमा म धेरै दिनपछि आउँदैछु र आज म हजुरलाई यस्तो वनस्पतिको बारेमा भन्न चाहँदैछु जो हजुरलाई असाध्यै मनपर्छ र त्यो वनस्पतिको नाम चाहिँ घोल्टाप्रे हो र यसले दिमागको स्मरण शक्ति बढाउने काम गर्छ र यो धेरै तेजिलो हुन्छ र खास गरी बच्चा पढ्ने बच्चाहरूमा चाहिँ यो धेरै राम्रो हुन्छ ल हेर्नुहोस् त यहाँ भुइँभरि घोल्टाप्रे छ ल यति धेरै छ भनिन्छ नि साथीहरू हेल्थ इज वेल्थ स्वास्थ्य नि सबैभन्दा ठुलो धन हो साथीहरू यो चाहिँ एकदमै राम्रो जडीबुटी हो र दैनिक एक चम्चा यसको रस पिनेर पिउनुभयो भने हजुरको शरीर स्वास्थ्य राम्रो हुन्छ साथसाथै शरीर पनि बलियो बनाउँछ साथीहरू यो घोल्टाप्रेको अर्को नाम चाहिँ ब्राह्मी पनि हो र यसले राम्रो जडीबुटीको रूपमा प्रयोग गरिन्छ साथीहरू यो घोल्टाप्रे र ब्रामीमा एन्टिअक्सिडेन्ट भन्ने तत्त्व पाइन्छ र यसले दिमाग तेजिलो बनाउन एकदमै धेरै सहयोग गर्छ साथीहरू म बसेको ठाउँमा चाहिँ असाध्यै यो घोल्टाप्रे नै घोल्टाप्रे छ यो वनस्पति चाहिँ हाम्रो घर वरिपरि पाइने वनस्पति हो र यो हामीले देखेकै छौँ तर यो उपयोगबारे थाहा नभएर यो खेरा गइरहेको वनस्पति हो साथीहरू यो घोल्टाप्रेको पात चाहिँ बास्नदार हुन्छ र यसको स्वाद अलिअलि अमिलो र तितो हुन्छ यसले हाम्रो दिमागलाई धेरै फाइदा पुगाउँछ र पढ्ने विद्यार्थीहरूलाई त यो धेरै नै राम्रो हो साथीहरू म बिरामी हुँदा चाहिँ आमाले यसको रस पिनेर खुवाइदिनु भयो तितो भए पनि मैले यसलाई मिठो मानेर खाइदिएँ हजुर पनि खानु है बिरामी हुनुभयो भने साथीहरू भनिन्छ नि लेख्छ बेसी छ पार्छ अनि ताल्छ लेख्छ बेसी छ पार्छ अनि ताल्छ तर बुद्ध जन्मेको देशमा बुद्धि ग निकाल्छ हो चाहिँ हामीले यो बुद्धि बढाउने वनस्पतिहरू नचिनेर नखाएर हाम्रो बुद्धि तेजिलो नभएको हो साथीहरू यो चाहिँ लहरे झार वर्गमा पर्ने वनस्पति हो र यसको वैज्ञानिक नाम चाहिँ सिन्टेला एसियाटिका हो यो चाहिँ हाम्रो बारी वरपरै पाइने वनस्पति हो र यसलाई प्राचीन कालदेखि नै औषधिको रूपमा प्रयोग गरिँदैछ यो चाहिँ धेरै वर्षसम्म बाँच्ने वनस्पति हो र यसको उचाइ चाहिँ 15 सेन्टिमिटरदेखि 20-25 सेन्टिमिटरसम्म रहेको हुन्छ ल हेर्नुहोस् त यी घोल्टाप्रे यस्तो हुन्छ साथीहरू यो घोल्टाप्रे चाहिँ आफू बिरामी हुँदा वा खाना खाएपछि दिनको एक चम्चा यसको रस पिनेर खाँदा हजुरको स्मरण शक्ति बढाउन मद्दत गर्छ साथीहरू यो जमिनमा लहरे बारी फल्ने भएकोले यसको पछाडिबाट हेर्दा भ्यागुतो जस्तो देखिन्छ त्यसैले यसलाई संस्कृतमा मन्दुक पर्ने भनिन्छ साथीहरू यो घोल्टाप्रेको फुलको रङ चाहिँ सेतो गुलाबी र वैज्ञानिक रङको हुन्छ र यसमा लाग्ने फल चाहिँ 2 इन्च लामो हुन्छ र यसको जराबाट चाहिँ धेरै पात निस्किन्छ यो घोल्टाप्रे चाहिँ चिसो खेत धानबारी दलदलहरू नजिकैतिर पाइन्छ र यो
हरियो गलैँचा जस्तै उम्रिन्छ। साथीहरू, यसको चाहिँ सम्पूर्ण भागलाई औषधि प्रयोग गर्नुहुन्छ। यो यसको सेवन गर्नाले हाम्रो शरीरको नसा सक्रिय हुन्छ र बौद्धिक क्षमता र बुद्धिमा यसलाई वरदान साबित गरेको छ। साथीहरू, यो चाहिँ दिमागी खानाको रूपमा प्रयोग हुन्छ र यसले डिप्रेसन जस्ता रोगहरूलाई निको पार्छ। साथीहरू, आजको लागि यति नै। बाई बाई, अब भोलि फेरि भेटौँला। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। बाई बाई। A complete bundle of art, information and entertainment. NKTV.